नमस्कार, टु दि पोइन्टमा स्वागत छ। म राजीव खत्री। कुरा हो 2081 वैशाख 28 गते शुक्रबारको, जुन दिन सदनमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले घाँटीको नसा चुडिने गरी चिच्याई चिच्याई भनेका थिए, सहकारी ठगलाई कारवाही गर। यति मात्र होइन, महामन्त्री थापाले रवि लामिछाने विरुद्ध पर्याप्त प्रमाण रहेको दावी गर्दै भनेका थिए, जिल्ला प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान रूपन्देही अदालतमा भएका प्रमाणहरू पेस गरौँ, सहकारीमा आफैले माग फारम भरेर ऋण लिएको प्रमाण पेस गरौँ, 1 अर्ब रुपियाँ अपचलन गरेका प्रमाणहरू पेस गरौँ, कतिवटा प्रमाणहरू पेस गरौँ, एकपटक सम्झना स्वरूप यो भिडियो हेरौँ त। माननीय अधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान त्यहाँ भएको, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेस गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेस गरौँ, 1 अर्ब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेस गरौँ, कतिवटा प्रमाणहरू पेस गरौँ। मैले पेस गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। प्रमाण छ भनेर कुर्लेको आज ठ्याक्कै 107 दिन भएछ, न अहिलेसम्म प्रमाण बुझाए, न गल्ती नै भयो भनेर माफी मागे। गगनले यो दावी गर्दै गर्दा भ्रष्टाचारी टेकबहादुर गुरुङ, टेरामक्स प्रकरणका आरोपी द्वे मोहनबहादुर बस्नेत र ज्ञानेन्द्रबहादुर कार्की अनि नेपाल स्काउटको जग्गा कब्जा गर्ने हालका ऊर्जा मन्त्री दीपक खड्का पनि सँगै देखिन्थे। अहिले यी चार भाइ पनि गगनको कुरा सम्झिएर लाजले पानी पानी भइरहेका होलान्। वास्तवमै गगनले सो समय सदनमा गुन्डागर्दी नै देखाएका थिए। भ्रम बाँड्दा यी जतिका नेताले तथ्यलाई ख्याल गरेनन्। महामन्त्री थापा र उनको समूहले तथ्य मोडेर देखाएको अराजकता, अशिष्टता कुनै पुष्टि गर्ने आधार थिएन। बडो ठाटका साथ उनले जिल्ला अदालत रूपन्देहीमा सरकारी वकिलको कार्यालयले वैशाख 3 गते दर्ता गरेको सहकारी ठगी, सहकारी ऐन अन्तर्गतको कसुर सम्बन्धी अभियोग पत्रको विषयमा कुरा उठाएका थिए। हो, त्यो अभियोजन पत्रमा रवि लामिछानेको नामबाट रकम निकालिएको उल्लेख छ। सहकारीको अभिलेखमा रविको नाम भएको आधारमा सहकारी वकिलको कार्यालयले यसरी नाम राखेको, तर रकम रविले नै लगेको प्रमाण छैन, जबकि रविले त्यहाँ खाता खोलेका छैनन्, उनको केवाइसी छैन, उनीसँग ऋण सम्झौता भएको छैन, उनी सहकारीको सदस्य पनि छैनन्। उनलाई सहकारीले ऋण दिएको हो भन्ने कम्तीमा तमसुक हुनुपर्ने थियो, केही छैन, छ त केवल रवि लामिछानेको नाम। यत्तिकै आधारमा हचुवामा गगनले डङ्का पिटिदिए, जबकि 28 जनालाई प्रतिवादी बनाएको यो मुद्दा जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीको वेबसाइटमा अहिले पनि हेर्न मिल्छ। त्यति मात्र कहाँ हो र, यिनले त सहकारीमा आफैले माग फारम भरेर लिएको प्रमाण पेस गरौँ पनि भन्न भ्याएका थिए। एक पत्रिकाले भनेको थियो, रवि लामिछानेको नाममा देखाइएको ऋण दिँदा तयार भएको फर्म फेला परेको, सो फर्मको सम्पूर्ण विवरण नभेटिएको भनेर। यो पोखराको सूर्यदर्शन सहकारीको सन्दर्भ थियो। थापा त्यही बुच्चो खोस्टा हातमा बोकेर मचिए, तर अहिले थचिए, किनकि त्यो फर्ममा सक्कली दस्तखत र ल्याप्चे केही पनि थिएन। सहकारीमा खाता हुनु नपर्ने, हस्ताक्षर हुनु नपर्ने, ल्याप्चे हुनु नपर्ने आरोप लगाइदियो, सक्यो। गगन थापा कागजको खोस्टो बोकेर हिँडे, त्यही खोस्टोमा अल्मलिए अनि अहिले त्यही खोस्टोमा अल्झिए, आफ्नो समूहका सबै कङ्ग्रेसी सांसदहरूलाई आफूसँगै खाडलमा जाके। रवि लामिछाने सहकारी ठग हो भनेर सदन र सडकमा चिच्याउने गगन विश्व प्रकाशहरूले के कति तथ्य प्रमाण पेस गरे, कुन अर्थमा दोषी प्रमाणित गर्न सके, कङ्ग्रेसभित्रका आस गरिएका भनिएकाहरू तथ्यमा टेकेर बोल्दा रहेछन् कि प्रतिशोध चाहने मिडियाका बकमफुसे कुरामा देखाइदिउँ देखाइदिउँ भन्ने अनि गोजीमा हाल्ने, अहिले चुइक्क नबोल्ने के हो यस्तो पारा? प्रमाण छ भनेर प्रमाण लुकाउनेहरूलाई पनि संसदीय छानबिन समितिले उपस्थित गराएर सोधपुछ गर्नुपर्ने भयो, नत्र जो कसैलाई आरोपका नाममा आरोप लगाएर हदैसम्मको दुःख र बदनाम राम्रो होइन। होइन भने आरोपी भनिएका पूर्व गृहमन्त्री रवि लामिछानेले चाहिँ सहकारी प्रकरणमा आफू संलग्न छैन भनेर कागजपत्र छानबिन समितिलाई बुझाए, तर संसदमा चिच्याई चिच्याई प्रमाण छ देखाइदिउँ भन्नेहरू मौन किन? खोइ प्रमाण खोलाले बगायो कि, आगोमा खरानी भयो कि, मुसाले खायो कि, लज्जा शरणम? हिजोसम्म सदनमा गनगनेहरू बन्ने, आज मनमने भएको सुहाएन। गगन र मुकुल उस्तै भए, प्रमाण छ भन्ने तर ननिकाल्ने, महामन्त्री भन्ने पद नै चटक गर्न
थपना गरे जस्तो भो। रवि लामी छाने विरुद्ध जो जोसँग जे जे प्रमाण छ संसदीय छानबिन समितिमा यथाशीघ्र पेश गरियोस् अनि रवि लामी छानेलाई कारवाही गर आजीवन कारावासमा कोचियोस् पछि गएर पत्रिकामा आयो प्रमाण यही हो भन्दै फेरि नचिच्याउनु। यदि यसपटक निर्दोष भए भने रविको व्यक्तित्व नेपाली राजनीतिमा उच्चो भन्ने पक्का छ। नेपाली जनताले प्रतिज्ञा भुलेका छैनन्, यहाँ त राजनीति नै छोड्ने कुरा पनि छ, नत्र जनताले त प्रश्न गरिरहनेछन् महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माजी खोइ प्रमाण भनेर। त्यति बेला ओलीले लुकाए चाहिँ नभन्नु, हुन त हिजो मसँग प्रमाण छ भन्थे, आज रमेश लेखकसँग छ भन्न थालिसकेका छन्। अब भोलि शेरबहादुर देउवालाई देखाउने होला, पर्सि नरेन्द्र मोदीलाई देखाउने होला, अनि निको पर्सि जो बाइडेनलाई। होइन भने प्रमाण दिनुहोस् महामन्त्रीज्यू, रवि लामी छाने आफैले फारम भरेर पोखराको सूर्य दर्शन सहकारीबाट ऋण लिएको प्रमाण हामी टेलिभिजनमा प्रसारण गर्न आतुर छौँ। अब यो चाहिँ नभन्नु होला कि रवि लामी छाने विरुद्ध मैले सदनमा देखाएको प्रमाण त्यति बेला हेरिनँ, अहिले हेर्दा थाहा पाएँ त्यो फर्जी कागज रहेछ भनेर। मानिसका बोली तीन प्रकारका हुन्छन् रे, एक थरी जिब्रोले बोल्छन्, अर्का थरी मनले बोल्छन्, अनि खाँटी मानिसहरू मन र मस्तिष्कले बोल्छन्। गगन चाहिँ पहिलो खाले हुन् भन्ने भाष्य सिर्जना नहोस्, किनकि म त तपाईँकै क्षेत्रको, त्यसमा पनि विश्वास राखेर मत दिएको मतदाताका नाताले पनि एकपटक फोसामा सल्लाह मात्रै दिएको। दर्शकवृन्द, टु दि पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, शुक्रबार पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेसँग सहकारी संस्थाको बचत रकम दुरुपयोगका सम्बन्धमा गठित संसदीय विशेष छानबिन समितिले 9 घन्टा सोधपुछ गर्यो। त्योभन्दा अगाडि गोर्खा मिडिया नेटवर्कका सञ्चालक छवि जोशी बन्जारेसँग पनि समितिले 5 घन्टा सोधपुछ गरेको थियो। सोधपुछ अधिकांश काठमाडौँको स्वर्ण लक्ष्मी, पोखराको सूर्य दर्शन, चितवनको सारा र बुटोलको सुप्रिम सहकारी बचत अपचलनको विषय नै केन्द्रित थियो। समितिमा छविले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट गएको रकमबारे रवि र जीवीलाई नै थाहा हुने बताए भने रविले आफू कर्मचारीको रूपमा काम गरेकाले सहकारीबाट आएको रकमबारे जीवीलाई नै थाहा हुने जवाब फर्काए। 51 प्रश्नको जवाबमा रविले आफूमाथि लागेका सबै आरोपहरूको खण्डन मात्रै गरेनन्, बचत अपचलन गरेको प्रमाण देखाउन समितिलाई नै चुनौती दिए। सत्तारूढ दल नेपाली कङ्ग्रेसले सहकारी प्रकरणमा रवि लामी छानेलाई तारो बनाउँदै आएको छ, तर अहिले संसदीय छानबिन समितिमा रवि विरुद्धको ठोस प्रमाण भेटिएको छैन, जसले कङ्ग्रेसमाथि नै अविश्वास पैदा हुने खतरा बढेको छ। त्यसैले सहकारी ठगी प्रकरणका मुख्य दोषी जीवी राई खोजी गर्न गृह मन्त्रालय नै चुकेको टिप्पणी पनि हुन थालेका छन्। हेरौँ यो रिपोर्ट। संसदीय छानबिन विशेष समितिमा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेले शुक्रबार 9 घन्टा लामो बयान दिए। सहकारी ठगी प्रकरणको लफडामा फँसेका रासपा सभापति समेत रहेका रविले संसदीय छानबिन विशेष समितिलाई रक्षात्मक बयान दिएको खुलेको छ। समितिलाई रविले 50 बढी मुख्य र अन्य पूरक गरेर झण्डै 100 प्रश्नको जवाफ दिएका छन्। तर मुख्य गरी सबैजसो प्रश्नमा रविले जीवीलाई नै दोष देखाउँदै आफ्नो संलग्नता नरहेको पुष्टि गर्न खोजेका छन्। संस्थाको प्रबन्ध निर्देशकका रूपमा संस्थामा सामान्य रूपमा चाहिँ दैनन्दिन प्रशासकीय आन्तरिक काममा संलग्न रहेको, तर कार्यकारी प्रमुखका रूपमा आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जीवी राईले गर्ने गरेको हुनाले त्यसमा चाहिँ कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जीवी राईलाई थाहा हुने विषय चाहिँ राख्नुभएको छ। आफू कुनै पनि सहकारीमा संलग्न नरहेको र ऋण पनि नलिएको रविको दावी छ, तर रविको नाममा विभिन्न सहकारीको रकम आएको प्रमाणहरू सार्वजनिक भएका छन्, जसमा रविले उक्त कागजातहरूको वैधतामाथि नै प्रश्न उठाएका छन्। खास गरी गोर्खा मिडिया नेटवर्क प्रालीमा प्रबन्धकको रूपमा रहेका बेला सहकारीको रकम अपचलन गरिएको तथ्यहरूले बताइरहेका छन्। गोर्खा मिडिया नेटवर्क प्रालीका तत्कालीन प्रबन्धक रहेका रविले 15% स्वेट सेयर प्राप्त गरे, तर मुख्य प्रबन्धक जीवी राई नै थिए। रवि र जीवी सञ्चालकका रूपमै रहेका बेला विभिन्न सहकारीको करोडौँ रकम अपचलन भएको थियो। यद्यपि पछि रविले गोर्खा मिडियासँगको आबद्धता त्यागे, तर ग्यालेक्सी टेलिभिजन छाड्दा रविको नाममा सहकारीबाट झण्डै 2 करोड रकम गएको बताइन्छ। यसको तथ्यगत आधारप्रति रवि
आफैले अझै अनभिज्ञता प्रकट गर्ने गरेका छन्। यो सबै क्रियाकलाप जीवीको रहेकाले आफूले यसको जिम्मेवारी नलिने तर्क गर्दै आएका छन्। कुनै पनि सहकारीबाट ऋण नलिएको दावी गरेका रविले जीवीले गरेको सबै बदमासीको जिम्मा नलिने बयान दिएका छन्। आफू टेलिभिजनमा हुँदा आर्थिक व्यवस्थापनको पाटो जीवीले नै हेर्ने हुँदा त्यसको स्रोतको विषयमा आफू अनभिज्ञ रहेको रविको दावी छ। संसदीय छानबिन समितिले बयानमा सयौं हाराहारीमा प्रश्न उठाए पनि सहकारी ठगी प्रकरणमा रवि स्वयंको प्रत्यक्ष संलग्नता रहेको प्रमाणहरू पनि भेटिएको देखिँदैन, जसले रविलाई उन्मुक्तिका लागि केही सहज भएको छ। समितिमा आउँदासम्म पनि 106 दिन पुग्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दावी गरिएको थियो, त्यो दावी अनुसार मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन भन्दा पनि मैले प्राप्त गर्न सकिनँ। त्यो चाहिँ एउटा मेरो धोको रह्यो। जहिले पनि मेरो जीवन रहेसम्म त्यो प्रमाण जोसँग छ त्यो मलाई उपलब्ध गराइदियो। उहाँले के जवाफ दिनुभयो? तपाईँहरूले प्रमाण भेटाउनु भयो भने जवाफ त मैले दिने हो, उहाँले जवाफ दिने होइन। उहाँले त्यो प्रश्नहरू सोध्नु, मैले आफ्नो जवाफ दिएँ। उहाँहरू समितिमा त्यस्तो प्रमाण आएको मैले जानकारी पाइनँ, आएको छ कि भनेर मैले प्रश्न सम्बन्धित मात्रै थिए कि बाहिरबाट पनि कतिपय तपाईँले चाहिँ यो सम्बन्धित नभएको प्रश्नहरू पनि सोधियो जस्तो कहीँ भान भयो के छ? त्यस्ता कुनै प्रश्नहरू हुँदाखेरि मैले त्यही ढङ्गले जवाफहरू दिएको छु। मैले आफ्नो लागि जे हो त्यही स्पष्ट पारेको छु। म सधैँ चाहिँ एउटा यो परीक्षणमा गइरहेको मान्छे हो, सधैँ समस्याहरूसँग सामना गरिरहेको मान्छे भएको हुनाले मैले आफ्नो तथ्य आफूलाई थाहा भएको जानकारी भएको कुरा सम्मानित समितिलाई सम्मान चाहिँ आफ्नो कुरा राखेको छु। यद्यपि अन्य विस्तृत अनुसन्धानमा रविले दिएको जवाफ र बयानका आधारमा पूर्ण प्रतिवेदन बन्नेछ, तर हालसम्मको रविको दावीलाई मान्ने हो भने जीवी पक्राउ परेमा मात्रै यसको पूर्ण सत्यता पुष्टि हुनेछ। प्रमाण प्रशस्त नहुँदा कंग्रेसलाई संकट। सत्तारूढ दल नेपाली कंग्रेसले सहकारी प्रकरणमा रवि लामिछानेलाई तारो बनाउँदै आएको छ। गृहमन्त्री रहेकै बेला रविलाई कंग्रेसले संसददेखि सड़कबाटै चर्को विरोध गरेर राजीनामाको समेत माग गर्यो, तर अहिले कंग्रेस सत्तामा मात्रै होइन अनुसन्धानको प्रमुख जिम्मेवारी वहन गर्ने गृह मन्त्रालयको नेतृत्वमा समेत छ। यो अवस्थामा रवि विरूद्धका आरोप प्रमाणित गर्ने प्रशस्त आधार पनि देखिँदैनन्, जसका कारण कंग्रेसमाथि नैतिक संकट पर्ने निश्चित छ। प्रतिपक्षमा रहेका बेला कंग्रेस महामन्त्री गगन थापाले नै रवि विरुद्ध प्रशस्त प्रमाण रहेको ठोकुवा गर्दै संसदबाटै राजीनामा मागेका थिए। माननीय गृहमन्त्री रवि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नु होला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो। तर रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 भन्छ यो गैर कानुनी छ। मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने, मैले पढेँ पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100 मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कोही सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन, 1 अरब झुवाम। यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन, अब सबैलाई छोड्नुपर्छ। एउटा सहकारीको मात्र छोडेर हुँदैन, सबै सहकारीकोले छोड्नुपर्छ। तर अहिले संसदीय छानबिन समितिमा रवि विरुद्धको दोष प्रमाण भेटिएका छैनन्, जसले कंग्रेसमाथि नै अविश्वास पैदा हुने खतरा बढेको छ। त्यस्तै सहकारी ठगी प्रकरणका मुख्य दोषी जीवी राई खोजी गर्न गृह मन्त्रालय नै चुकेको टिप्पणी पनि हुन थालेका छन्। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले नै जीवी पक्राउ गर्न अनेकौं पहल गरेका थिए। उनले सरकार छाड्दै गर्दा पनि जीवी राई नजिक प्रहरी पुगिसकेको खुलाएका थिए, तर वर्तमान सरकारले भने जीवी राईलाई पक्राउ गर्न तदारुकता नदेखाएको भन्दै प्रश्न खेपिरहेको छ। यहाँसम्म कि गृहमन्त्री रहँदै रवि लामिछाने स्वयंले अघिल्लो सरकारले नै जीवीलाई भगाएको आरोप लगाएका थिए। त्यस्तै सहकारी ठगी प्रकरणको विषय यसअघि प्रतिपक्षमा रहँदा कंग्रेसले जसरी उठाउने गर्थ्यो त्यही अनुसारको काम गर्न सकेको छैन। अहिले सत्ता र शक्ति आफ्नै हातमा भएर पनि आरोपको पुष्टि गर्न नसक्दा कंग्रेसलाई रवि नै भारी भइरहेको छ। दर्शकवृन्द, विद्युत बकेउताको विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र विद्युत प्राधिकरण बीच बेमेलता छ। समस्याको मूल जड राजनीतिक प्रतिशोध नै हो। यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगीहरूप्रति केही झुकाव देखाउँदै बाँकी बकेउता मिलान नै नभई विद्युत जोड्न निर्देशन दिएको देखिन्छ, जबकि बकेउता उठाउनु पर्ने भन्ने विषयमा प्राधिकरण र सरकारबीच कुनै विमति छैन। वर्तमान ओली नेतृत्वको सरकारले अघिल्लो सरकार र प्राधिकरणमाथि
16 अर्ब घोटालाको प्रश्न उठाउन थालेको छ। डेडिकेटेड र ट्रंक लाइन मार्फत विद्युत प्रयोग गरेका उद्योगीहरूलाई 22 अर्ब रकम उठाउनु पर्ने महालेखाको प्रतिवेदन रहेकोमा 6 अर्ब मात्रै बकेउता उठाउन ताकेता भइरहेको लेखा समितिले दावी गरिरहेको छ। यसबीचमा सरकारले प्राधिकरणका दुई सञ्चालकलाई बर्खास्त गर्ने निर्णय गर्यो, तर सर्वोच्चले सरकारको उक्त निर्णय कार्यान्वयन नगर्न आदेश दिएको थियो। यसपछि ओली ठुलै कदम चाल्नबाट भने ब्याक भएका छन्, तर ओलीले प्राधिकरण नेतृत्वमाथि भने प्रहार गर्न छोडेका छैनन्। हेरौँ यो रिपोर्ट। विद्युत बकेउताको विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र विद्युत प्राधिकरण बीच बेमेलता छ। मुख्य गरी विद्युत बकेउता कसरी उठाउने भन्ने विषयमा प्रधानमन्त्री ओली र प्राधिकरण बीच बेमेलता देखिन्छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विद्युत कटौती गरेर बकेउता उठाउने रणनीति लिएको थियो, तर हालको ओली नेतृत्वको सरकारले विद्युत कटौती नगरी बकेउता लिने रणनीति लिएको छ। यही रणनीति अनुसार ओलीले आफू प्रधानमन्त्री हुने बित्तिकै प्राधिकरण प्रमुख कुलमान घिसिङलाई बोलाएर काटिएका उद्योगहरूमा विद्युत जडान गर्न निर्देशन दिए। देशको उद्योगलाई घाटा पर्ने, उत्पादनलाई घाटा पर्ने, विद्युतको टर्बाइन बन्द गरेर राख्नु पर्यो, विद्युतको एकातिर उत्पादन बन्द गरेर राख्नुपर्ने, अर्कातिर उद्योग चल्न नदिएर लाइन काट्नुपर्ने, लाइन विद्युत कम भएर लाइन काटे पनि होइन अनि उद्योग चल्न मात्रै नदिनेको कारण के त, विद्युतको लाइन मात्रै काट्नुपर्ने कारण के त, अनि के बार्गेनिङ हो त्यो? 16 अरब छुट दिएर 6 अरब उठाउन चाहिँ यो तमासा चाहिँ के हो त? डेडिकेटेड र ट्रङ्क लाइन मार्फत वितरण गरेको विद्युत महसुलबारे उद्योगीहरूले भने चित्त बुझाएका छैनन्। उता प्राधिकरणले पनि बकेउता लिनुपर्ने रकम नै उठि नसकेको अवस्थामा विद्युत नजोड्ने मनसाय बनाएको थियो। साथै अघिल्लो सरकारका निर्णयहरू र विभिन्न तहका अदालतहरूको फैसलाले पनि विद्युत महसुल उठाउनै पर्ने भनेको छ। बीचको लिने भनेको चाहिँ हामीले लिने निर्णय गरेका छौँ। लास्टको पार्ट जुन छ, लोड सेडिङ अन्त्य भएपछिको पार्टमा फेरि अदालतको सब्जुरिस आएको परेको हुनाले यो अदालतको निर्णय नभएसम्मलाई यसलाई पनि स्थगन गर्ने भनेर विद्युत प्राधिकरणको बोर्डले नलिने भनेर निर्णय पनि गरेको छैन, लिने भनेर निर्णय पनि गरेको छैन। अदालतमा सब्जुरिस परेको हुनाले यसलाई स्थगन गर्ने भन्ने मात्रै निर्णय भएको छ। अब रह्यो यो बीचको पार्ट। अब बीचको पार्ट हामीले लिनै पर्छ, किनभने दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ, यहाँहरूकै उसले लिने भनेर निर्देशन दिएको छ। सबै अदालतमा बाट उहाँहरूको माग दाबी खारेज भएको छ। अब हामीले यो लिने भनेर हामीले हाम्रो प्रक्रिया अगाडि बढाएको अवस्था हो। यी यावत समस्याको मुख्य जड राजनैतिक प्रतिशोध नै हो। यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगीहरूप्रति केही झुकाव देखाउँदै बाँकी बकेउता मिलान नै नभई विद्युत जोड्न निर्देशन दिएको देखिन्छ, जबकि बकेउता उठाउनु पर्ने भन्ने विषयमा प्राधिकरण र सरकारबीच कुनै विमति छैन। उद्योगीहरूले पनि संसदीय लेखा समिति मार्फत अनुसन्धानको स्पष्टता माग गरेका छन्। यस विषयमा अझै अनुसन्धान जारी छ। प्राधिकरणले यसअघि नै उद्योगीहरूले प्रयोग गरेको डाटा टिओडी पठाइसकेको छ, तर समितिले यसबारे अध्ययन गरिसकेको छैन। 16 अर्ब छुट दिएको अघिल्लो सरकारमाथि दोष। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले अघिल्लो सरकार र प्राधिकरणमाथि 16 अर्ब घोटालाको प्रश्न उठाउन थालेको छ। डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत प्रयोग गरेका उद्योगीहरूबाट 22 अर्ब रकम उठाउनु पर्ने महालेखाको प्रतिवेदनमा रहेकोमा 6 अर्ब मात्रै बकेउता उठाउन ताकेता भइरहेको लेखा समितिले दावी गरिरहेको छ। लेखा समितिमै छलफल जारी रहँदा सभापति ऋषिकेश पोखरेलले नै यो रहस्य खुलासा गरेका हुन्। यसलाई आधार मानेर प्रधानमन्त्री ओलीले पनि अघिल्लो सरकार माथि प्रश्न उठाउन थालेका छन्। जसले महसुल घुमाइ फिराइकन कहाँ गयो 16 अरब 22 अरब उठाउनु पर्ने भनेर महालेखाको प्रतिवेदनमा बुझाएर महालेखाको प्रतिवेदन संसदमा पेश भएको छ 22 अरब उठाउनु पर्ने भन्ने 22 अरब उठाउनु पर्ने भन्ने महालेखाको प्रतिवेदन छ र वार्षिक प्रतिवेदन गरिमामय संसद समक्ष प्रस्तुत भएको छ, राष्ट्रपति कहाँ प्रस्तुत भएर संसदमा आएको छ, अनि अहिलेको सरकारले नउठाउन खोज्यो भनेर यो प्रचारको तरिका अचम्म लाग्छ। बकेउता रकम उठाउने विषयमा दुई पक्षबीचको सङ्घर्ष चलिरहँदा यदि यो तथ्य सत्य भएमा अघिल्लो सरकारको नेतृत्व र प्राधिकरणमाथि पनि गम्भीर प्रश्न उठ्नेछ, तर यसलाई प्राधिकरण र अघिल्लो सरकारले कसरी व्याख्या गर्छ त्यो हेर्न बाँकी छ। कुलमानमाथि ओलीको प्रहार।
लेखा समितिले 16 अर्ब छुटको प्रतिवेदन निकालेर अघिल्लो सरकारमाथि चुनौती दिइरहेका बेला प्रधानमन्त्री ओलीले कुलमानमाथि पनि प्रहार गरिरहेका छन्। प्राधिकरणले करोडौंका विद्युतीय सामग्रीहरू खरिद गरेर प्रयोगविहीन बनाएको ओलीले संसदमै चर्चा गरे। बकेउता रकमकै विषयमा प्राधिकरणको समर्थन र सरकारको विरोध गरिएपछि प्रधानमन्त्री ओलीले कुलमानलाई अनावश्यक रूपमा हिरो बनाएको भन्दै आलोचना गरेका छन्। यो प्रचारबाजीको विषय होइन, कसैलाई हिरो बनाउने कसैलाई के गर्ने यस्ता प्रयासहरूको कुनै अर्थ पनि छैन, ती प्रयासहरू काम पनि लाग्दैन। तर प्रयास चाहिँ जारी छ, व्यक्ति विशेषलाई हिरो बनाउने किन खोजी हुँदैन? हिटौडामा भएका त्यत्रा ट्रान्सफर्मरहरूको खोला वारी खोला पारी लस्कर छ, ट्रान्सफर्मरहरू सडेर बसेका छन्, कुहेर बसेका छन्। राज्यको सम्पत्ति तामाको चिज राख्नुपर्ने ठाउँमा अल्मुनियम राखेर रा, काम नलागेर ती ट्रान्सफर्मर त्यत्तिकै राखेको छ। त्यसका लागि कोही जिम्मेवार हुनुपर्छै पर्दैन? कोही छैन भने ठेकेदार जसले ठेका लिएको छ के भनेर ठेका लिएको थियो त्यस अनुसार भयो कि भएन, या कम सलै ल्याउनु भनेर ठेका लगाएको थियो कि किन्न लगाउँदा के भनेर के निर्णय अन्तर्गत किन्न लगाइएको थियो? यहीँ काठमाडौँ भक्तपुरतिर फ्याँकेका ट्रान्सफर्मरहरू के भएका हुन्थेन? तिनीहरूको छानबिन हुनुपर्छ कि पर्दैन? वास्तविक भ्रष्टाचारलाई गौण पारेर आफूहरूलाई बारम्बार अनियमितताको आरोप लगाएको ओलीको गुनासो छ। प्रधानमन्त्री ओलीले विद्युत महसुल उठाउने नाममा विद्युत नै काटिन नहुने भन्दै कुलमान र अघिल्लो सरकारमाथि पनि रोष प्रकट गरे। विद्युतको लाइन काटिया छ, कहीँ काटिया छ? विद्युत महसुल तिराउने बाटो भनेको विद्युतको लाइन काट्नु हो? कहीँ पनि विभिन्न होटलहरूमा विद्युतको लाइन कहिले कहिले समयमा नतिरेको हुनसक्छ, त्यसलाई जरिमाना समेत के पेनल्टी सेनल्टी लगाएर पनि फेरि असुल गरेका हुन्छ, तर विद्युतको लाइन काटे हुँदैन। अस्पतालले कहिले कहिले पैसा तिर्न सकेन भने त्यसमा लाइन काटिन्छ, उद्योगमा काटिन्छ, होटलमा काटिन्छ लाइन पैसा तिरेन भन्दैमा। अर्को कुरा त यो त व्यापार पनि हो नि सरकारको, आफ्नै व्यापार रोकेर अनि सरकारले त्यसरी काम गर्छ भन्ने कुरा मात्रै हो, यसमा म स्पष्ट। प्रधानमन्त्री ओली र प्राधिकरण बीच सर्वसाधारणले 20 युनिटभन्दा कम विद्युत खपत गरे बापत प्राप्त गरेको छुट र सिँचाइ चार्जिङ स्टेसन लगायतलाई दिएको सहुलियतका बारेमा पनि तर्क मिलेको छ भनेर सरकारले जिम्मेवारी पूर्वक ढङ्गले विद्युत प्राधिकरणलाई भनेको हो। यो किन छोडियो, किन उठाइएन, किन तबसम्म उठाइएन, किन समयमा भुक्तानी लिएन, त्यतिबेरै यसको छिनोफानो किन गरिएन? र अहिले उद्योगका लागि महसुल तिराउने, अहिलेसम्म महसुल तिराउन विद्युतको लाइन काटिया छ, कहीँ काटिया छ? विद्युत महसुल तिराउने बाटो भनेको विद्युतको लाइन काट्नु हो? कहीँ पनि विभिन्न होटलहरूमा विद्युतको लाइन कहिले कहिले समयमा नतिरेको हुनसक्छ, त्यसलाई जरिमाना समेत के पेनल्टी सेनल्टी लगाएर पनि फेरि असुल गरेका हुन्छ, तर विद्युतको लाइन काटे हुँदैन। यस अघि प्राधिकरणका निर्देशक कुलमान घिसिङले पनि पत्रकार सम्मेलन मार्फत यो विषयबारे जानकारी गराएका थिए। नयाँ समीकरण बने लगतैबाट प्राधिकरण र सरकार बीच दोहोरी चल्दै आएको छ। यो अवस्थामा उद्योगीहरूले सरकारको साथ खोजेका छन्, त्यसपछि सरकारले पनि प्राधिकरणमाथि नजर लगाएको थियो। यही बीचमा सरकारले प्राधिकरणका 2 सञ्चालकलाई बर्खास्त गर्ने निर्णय गर्यो, तर सर्वोच्चले सरकारको उक्त निर्णय कार्यान्वयन नगर्न आदेश दिएको थियो। यसपछि ओली ठुलै कदम चाल्नबाट भने ब्याक भएका छन्, तर ओलीले प्राधिकरण नेतृत्वमाथि भने प्रहार गर्न छाडेका छैनन्। 80 वर्ष पुग्नै लागेका देउवा 5 पटक प्रधानमन्त्री बनिसकेका छन्। देउवाले पार्टीलाई आफ्नो व्यक्तिगत सम्पत्ति जस्तो बनाएको पनि वर्षौँ भइसक्यो। धेरै वर्षसम्म कङ्ग्रेसमा देउवालाई चुनौती दिने कोही नभए जस्तै थियो, तर पछिल्ला केही वर्ष यता शेखर कोइराला र उनको गुटले देउवालाई चुनौती दिइरहेको छ। उता 3 दशकदेखि माओवादीको शीर्ष नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्डले पनि पार्टीको शीर्ष नेतृत्वहरूलाई नेतृत्वमा आउनेलाई मौका दिएका छैनन्।
पार्टीमा ज जसले प्रचण्डलाई नेतृत्वमा चुनौती दिन खोजे ती सबै बढारिएको विगत माओवादी केन्द्रमा छ। यसपटक प्रचण्डलाई तनाव नै हुने गरी माओवादी केन्द्रमा उपमहासचिव जनार्दन शर्माले चुनौती दिएका छन्। लोकतन्त्र, समावेशी र परिवर्तनका ठुल्ठुला भाषण गर्दै हिँड्ने राजनीतिक दलका शीर्ष नेताहरू व्यवहारमा आफ्नो बोलीको जस्तो एक छेउ पनि छैनन्। तर के यसपटक दोस्रो र तेस्रो पुस्ताका नेताहरूले दिएको थ्रेटले नेतृत्व परिवर्तनमा काम गर्ला? हेरौँ यो रिपोर्ट। लोकतन्त्र, समावेशी र परिवर्तनका ठुला ठुला भाषण गर्दै हिँड्ने राजनीतिक दलका शीर्ष नेताहरू व्यवहारमा आफ्नो बोलीको जस्तो एक छेउ पनि छैनन्। कतिपय पार्टीका शीर्ष नेताहरू हिँड्न समेत अरूको सहयोग चाहिने अवस्थामा पुगिसकेका छन्। तर त्यस्तो अवस्थामा पुग्दा पनि वर्षौंदेखि पार्टी ओगटेर नै बसिरहेका छन्। बुढ्यौली उमेरको हिसाबले हेर्ने हो भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अहिले क्रियाशील नेताहरूमध्ये सबैभन्दा पाको छन्। 80 वर्ष पुग्नै लागेका देउवा 5 पटक प्रधानमन्त्री बनिसकेका छन्। देउवाले पार्टीलाई आफ्नै व्यक्तिगत सम्पत्ति जस्तो बनाएको पनि वर्षौं भइसक्यो। धेरै वर्षसम्म काङ्ग्रेसमा देउवालाई चुनौती दिने कोही नभए जस्तै थियो, तर पछिल्ला केही वर्ष यता शेखर कोइराला र उनको गुटले देउवालाई चुनौती दिइरहेको छ। पछिल्लो महाधिवेशनमा सभापतिमै कोइरालाले चुनौती दिए भने पार्टीका अन्य गतिविधिहरूमा पनि कोइराला पक्ष तगारो बन्दी आइरहेको छ। कोइराला पक्षमा महामन्त्री गगन थापा, अर्जुन नरसिंह केसी लगायतका नेताहरू भएका कारण पनि पछिल्लो समय देउवालाई यो समूहले चुनौती दिन सकिरहेको हो। यति हुँदाहुँदै पनि देउवा पार्टीभित्र अरूमाथि भारी नै छन्। तर शुक्रबार बसेको केन्द्रीय समिति बैठकका दृश्यहरू भने देउवालाई बेचैन बनाउने किसिमको थियो। बैठकमा धेरै नेताहरूले एकैसाथ ठूलो स्वरमा देउवाको नेतृत्वमाथि औँला ठड्याए। देउवाकै समकालीन र उनकै अघि पछि हिँड्नेहरूले पनि बैठकमा देउवाले अब नेतृत्व छोड्नुपर्ने र आफूहरूलाई नेतृत्वमा लैजानुपर्ने भन्दै चुनौती दिए। बैठकमा पाका नेता बलबहादुर केसी र देउवाबीच विवाद नै भयो। देउवाले आफू निकटका आसैपासे सबैलाई बनाएको तर पार्टी मात्रै बनाउन नसकेको केसीको गम्भीर आरोप छ। देउवालाई नेतृत्व छाड्न दबाब दिनेमा केसी मात्रै थिएनन्। बैठकमा उपस्थित रहेका कृष्ण सिटौला, विमलेन्द्र निधि, विजय कुमार गक्षधार लगायतले पनि नेतृत्व छाड्न सुझाव दिए। उनीहरूले आफूहरूमध्ये जो कोहीलाई पार्टी सभापति बनाउँदा हुने तर्क समेत देउवा समक्ष गरे। टार्गेट महाधिवेशन। विधान अनुसार कुनै व्यवधान भएन भने नेपाली काङ्ग्रेसको महाधिवेशन 2082 गर्नुपर्छ। पार्टी विधान अनुसार अब देउवा पुनः सभापति बन्न पाउँदैनन्। यस्तोमा देउवाकै दौतरी उमेरका बलबहादुर केसी, विमलेन्द्र निधि, कृष्ण सिटौला लगायतका नेताहरूलाई पार्टीको नेतृत्वमा पुग्ने रहर हुनु सामान्य हो। तर उनीहरूको यही रहरलाई तुसरापात गर्ने गरी शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा लगायत अघि बढिरहेका छन्। अहिले पार्टीभित्रको माहौल हेर्दा देउवापछि काङ्ग्रेसको नेतृत्व यिनै इतर पक्षका नेताहरूमध्ये कसैमा जाने देखिन्छ। यही बुझेर पनि दोस्रो तहका पाका नेताहरू देउवापछि आफूलाई काङ्ग्रेस सभापति बनाउन चाहन्छन् र यसका लागि उनीहरूलाई 100% देउवाकै आशीर्वाद चाहिन्छ। देउवासँग निकट रहेका उनीहरू अहिले नै देउवालाई फकाएर हुन्छ कि धम्क्याएर हुन्छ, देउवापछि आफू सभापतिको हकदार भनेर निश्चित गर्न चाहन्छन्। त्यसैले पनि शुक्रबारको बैठकमा उनीहरू त्यही शैलीमा प्रस्तुत भएको अनुमान गरिएको छ। यिनै विवादहरूका कारण पनि काङ्ग्रेस केन्द्रीय समिति बैठक फेरि भदौ 12 गते बस्ने गरी स्थगित भएको छ। बैठकमा महामन्त्री दुवै थापा र शर्माको प्रस्तावबारे पनि सहमति जुटेन। अधिकांश पाका शीर्ष नेताहरूले महामन्त्री शर्माले ल्याएको 1 पटक राष्ट्रपति, 2 पटक प्रधानमन्त्री, 3 पटक मन्त्री र 4 पटक सांसद बन्ने प्रस्तावमा पनि असहमति जनाए। बैठकपछि पार्टी नेतृत्वको बारेमा भएको विवादको कुराहरूलाई सार्वजनिक नगरिकनै काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीबाट पदाधिकारी, सांसद, प्रधानमन्त्री कति पटक हुने भन्ने समय सान्दर्भिक नरहेको भन्नेमा बहुमत रहेको बताए। सरकारमा जुन पार्टीको प्रतिनिधित्व भएको छ त्यसमा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने साथीहरूले सशक्त आफ्नो उपस्थिति देखाउने र प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने कुराहरू चाहिँ आएको छ। त्यस्तै गरेर यो जुन गठबन्धन बनेको छ यो गठबन्धनलाई सफल बनाउने र नेपाली काङ्ग्रेसले एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विषयमा साथीहरूले आफ्नो मत राख्नुभएको छ। त्यस्तै गरेर अहिले जुन प्रस्तावमा आएका विषयवस्तुमा जुन यो गठबन्धनको विषयवस्तु भयो, सरकारमा जानेहरूको जुन प्रधानमन्त्री सांसदहरू कति पदाधि समयसम्म हुने जस्ता विषयवस्तुहरू,
यी विषयवस्तुहरू चाहिँ अहिले वास्तवमा समय सान्दर्भिक छैन भन्ने विषय पनि त्यहाँ जोरदार ढङ्गबाट उठेको छ र गठबन्धनको विषय पनि जुन बेला निर्वाचनमा हामी जान्छौँ त्यस बेलामा आवश्यकताको सिद्धान्तमा रहेर गर्ने नगर्ने कुराहरू टुङ्गो लगाउनु पर्छ र मूलभूत रूपमा पार्टी एक्लै जित्ने परिवेश बनाउनु पर्यो पार्टीमा एकता कायम तलदेखि माथि हुनु पर्यो र त्यसमा सम्पूर्ण पदाधिकारीहरूको पार्टीको ध्यान नेतृत्व तहको ध्यान त्यसमा केन्द्रित हुनु पर्यो। शुक्रबारको पार्टी बैठकमा परराष्ट्र मन्त्री समेत रहेकी काङ्ग्रेस केन्द्रीय सदस्य आरजु राणाको भारत भ्रमणको बारेमा पनि चर्चा भयो। भारत भ्रमणमा रहँदा उच्च सम्मान पाएको र भाग्यले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट भएको भन्दै उनले बैठकमा ब्रिफिङ गरेकी थिइन्। प्रचण्डको पनि हालत उस्तै। तीन दशकदेखि माओवादीको शीर्ष नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्डले पनि पार्टीको शीर्ष नेतृत्वमा अरूलाई आउने मौका दिएका छैनन्। पार्टीमा ज जसले प्रचण्डलाई नेतृत्वमा चुनौती दिन खोजे ती सबै बढारिएको विगत माओवादी केन्द्रमा छ। यसपटक प्रचण्डलाई तनाव नै हुने गरी माओवादी केन्द्रमा उपमहासचिव जनार्दन शर्माले चुनौती दिइरहेका छन्। पार्टीलाई समाप्त हुन नदिनका लागि अध्यक्ष प्रचण्डलाई वैचारिक धारको नेतृत्व गर्न आफूले प्रस्ताव गरेको पनि उपमहासचिव शर्माको स्पष्टीकरण छ। पार्टी राम्रो बनाउन भन्दा मसँग खनिने भन्दै उनले पार्टी फुटाउन लागेको भन्ने आरोपको खण्डन गरेका छन्। यो के उहाँलाई यहाँ हटाएर म अध्यक्ष हुन खोज्या हो? मलाई चाहिएको छैन, मैले भनेको छु साफ साफ उहाँलाई, मलाई चाहिएको छैन तपाईँलाई हटाएर म अध्यक्ष हुनु छैन। तर यो पार्टी आन्दोलन बनाउने हो भने यो छलफल चाहिन्छ पार्टीमा भने मैले छलफल राखेको प्रस्ताव राखेको छलफल हुँदैछ। भूमिकामा रणनीतिलाई स्थापित गर्ने यति नयाँ ढङ्गले जाँदैनौँ भने हामी सकिन्छौँ, हामी नसक्यौँ, हामी आन्दोलनलाई बचाउँ भन्ने कुरा राख्दा मैले अनेक आरोप खपौँला आन्दोलनको लागि पार्टीको लागि खप्ने कुरा केही छैन। स्थायी समितिको बैठकबाट तिनवटा कुरा निर्णय भएका छन्। मैले उठाएको प्रश्नहरू थिए केही, त्यो सार्वजनिक बारेमा मैले भन्नै पर्छ, त्यहाँ प्रश्नहरू थिए, त्यो प्रश्नको बारेमा अध्ययन अनुसन्धान गरेर अध्यक्ष कमले स्पष्ट गर्ने भन्ने निर्णय भएको छ। मैले त्यसलाई ओके गरेको छु, समर्थन गरेको छु। पार्टी फुटको प्रचार भयो भनेर मैले जहाँ भनिरहेको छु त्यही ठाउँबाट त्यही वरिपरिबाट भयो, हेडक्वार्टर वरिपरिबाट भयो, सिधै कुरा छ मेरो। उहाँको भूमिका कच्चा छैन त्यो उहाँले भन्नुहोला, त्यो कुराको खण्डन अध्यक्षले नै गर्नुपर्छ। म प्रत्येक पार्टी सदस्य गरेर काने खुसी गरी भन्न सक्दिनँ, म गर्नुपर्छ भनेर मैले भनेको छु। शर्माका यस्ता अभिव्यक्ति आएपछि अध्यक्ष प्रचण्डले पार्टीभित्र बाहिर चलेको हल्ला जस्तो यथार्थमा केही नभएको भन्दै पार्टीभित्रको विवादलाई सामसुम पार्न खोजेका छन्। तर शर्माले खुलेरै दिनहौँ दिइरहेको चुनौती सामु भने अध्यक्ष प्रचण्ड निरीह जस्तै बनेका छन्। दर्शकवृन्द, एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच एक अर्कामा कडा राजनीतिक सङ्घर्ष चल्ने गर्छ। नयाँ समीकरणपछि प्रधानमन्त्री ओली कङ्ग्रेस एमालेको गठबन्धनलाई अग्रगामी पुष्टि गर्न अग्रसर छन्। उता प्रचण्ड पनि सरकार भ्रष्टाचारी विरुद्ध कडा प्रस्तुत हुँदा आफूलाई हटाएको भन्दै जनतालाई कन्भिन्स गर्ने प्रयासमा छन्। सत्ताच्युतपछि प्रमुख प्रतिपक्ष बनेको माओवादी केन्द्र अहिले पार्टीकै गतिविधिमा व्यस्त छ। जनतामा जाने र आउँदो निर्वाचनमा 2064कै जस्तो जनलहर ल्याउने उद्देश्यमा रहेको अध्यक्ष प्रचण्डले गठबन्धन र प्रधानमन्त्री ओलीमाथि भ्रष्टाचारीको संज्ञा दिन थालेका छन्। हेरौँ यो रिपोर्ट। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच एकअर्कामा कडा राजनीतिक सङ्घर्ष चल्ने गर्छ। भले अहिले माओवादी सानो आकारमा खुम्चिएको छ, एमाले दलीय हैसियतमा दोस्रो ठूलो दल हो, तर पनि यी दुई दलका नेतृत्वबीच सधैँ जसो कडा टक्कर हुँदै आएका छन्। मुख्यत पछिल्लो राजनीतिक समीकरण बदलिँदा एमाले प्रचण्डलाई किक आउट गर्दै प्रतिपक्षमा पुर्याइदियो। प्रचण्डलाई किनाराकित गर्दै एमाले अध्यक्ष ओली कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बन्न पुगे। समीकरण परिवर्तनलाई माओवादी अध्यक्ष प्रचण्डले ओलीको गम्भीर षड्यन्त्र भन्ने गर्दछन्। जनतामा आशा पनि केही जाग्यो, तर जसलाई मैले वाम सेन्टिमेन्ट ठानेको थिएँ, राष्ट्रको बृहत्तर हित र समाजवादको आधार यताबाट मात्रै हुन्छ भनेर विश्वास गरेँ, त्यो षड्यन्त्र रहेछ भन्ने थाहा पाउन म ढिलो भएँ।
केही मान्छेहरू कहिले पनि कुण्ठा र प्रतिशोधबाट निस्कन सक्दैनन् भनेर मैले हिसाबै गर्न सकिनँ। समयले मान्छेलाई सुधार्छ भन्ने विश्वास गरेँ। म लामा लामा मिठा भरोसापूर्ण सम्बन्धहरूबाट लठ्याइएँ, अल्म लिएँ। नयाँ समीकरणपछि प्रधानमन्त्री ओली कङ्ग्रेस एमालेको गठबन्धनलाई अग्रगामी पुष्टि गर्न अग्रसर छन्। उता प्रचण्ड पनि सरकार भ्रष्टाचार विरुद्ध कडा प्रस्तुत हुँदा आफूलाई हटाइएको भन्दै जनतालाई कन्भिन्स गर्ने प्रयासमा छन्। ओली प्रचण्डबीच शान्ति प्रक्रिया पछिका सबै राजनीतिक परिदृश्यमा एकअर्कामा भिडेकै देखिन्छ। उनीहरूबीच सरकार गिराउने र बनाउने खेललाई भइरहेको छ। यसकै निरन्तरता स्वरूप गत असार 15 गतेको घटना आइपर्यो। यो दिन सत्तामा रहेकै वखत तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई निरन्तरताकै आशा देखाएर ओलीले देउबासँग थालेका थिए। यही जगमा अडिएर हालको सरकार गठन भएको हो। तर यसलाई माओवादी सहितका प्रतिपक्षी दलहरूले भने भ्रष्ट जोगाउन देउबा ओली मिलेको आरोप लगाइरहेका छन्। 2074 सालमा गठन भएको नेकपा विभाजन हुनु पनि प्रचण्ड र ओली बीचकै सङ्घर्ष थियो। यी दुई पात्रको एकता र फुटको श्रृङ्खलाले पनि कार्यकर्ता र जनतालाई को ठिक वा को बेठिक हो भन्ने प्रश्न पैदा गराइरहेको छ। सत्ताच्युतपछि प्रमुख प्रतिपक्षी बनेको माओवादी केन्द्र अहिले पार्टीकै गतिविधिमा व्यस्त छ। जनतामा जाने र आउँदो निर्वाचनमा 2064कै जस्तै जनलहर ल्याउने उद्देश्यमा रहेका अध्यक्ष प्रचण्डले गठबन्धन र प्रधानमन्त्री ओलीमाथि भ्रष्टाचारीको संज्ञा दिन छाडेका छैनन्। आफ्नै पार्टीभित्रका नेताहरूलाई पनि जानकारी नदिइकन दलाल र बिचौलियाहरूका घरमा मिटिङ गरेर मध्य रातमा अपारदर्शी र अप्राकृतिक तरिकाले कसरी यो सरकार बन्यो र यसको उद्देश्य के हो भन्ने कुरा मैले भनिसकेको छु। भ्रष्टाचारीहरूमा पैदा भएको डरको कारणले यो सरकार बन्यो। त्यसकारण यो सरकारलाई भन्न सकिन्छ डर छेरुवाहरूको सरकार हो। उनीहरू जब केही फरार अभियुक्तहरू गिरफ्तार भए, मेरो पछिल्लो अवधिमा जब केही फरार अभियुक्तहरू पनि गिरफ्तार भए, उनीहरूमा खैला बैला मचियो। अब हाम्रो पालो पनि आउनै लाग्यो भन्ने ठानेपछि मात्रै यो सरकार बनाएको हुनाले यो भ्रष्टाचारकै सरकार हो। त्यो भन्न केही डराउनु पर्ने अवस्था छैन। वर्तमान गठबन्धनले माओवादी नेतृत्वको सरकार विस्थापित गरेको नभए भ्रष्टाचारी र दलाललाई बचाएको प्रचण्डको बुझाइ छ। ओलीले दलाल र भ्रष्टाचारको रक्षा गरेकाले यो सरकार पनि भ्रष्टाचारीकै भएको सिधा आरोप प्रचण्डको छ। माओवादी नेतृत्वको सरकार हटाए भन्ने देखिन्छ रूपमा, तर त्यो रूप मात्रै हो। सार चाहिँ यो देशका दलाल पुँजीपतिहरू, बिचौलियाहरू, कमिसनखोरहरू, जाली फटाहरूले तिनीहरूलाई आफ्नो प्रतिनिधिका रूपमा सिँगार पटार गर्न यो सरकार बनाइएको हो। त्यस कारण यो भ्रष्टाचारीहरूकै सरकार हो, यो भ्रष्टाचारीहरूको रक्षाको निम्ति बनाइएकै सरकार हो। तर उता प्रधानमन्त्री केपी शर्मा ओलीले भने विभिन्न समयमा पटक पटक वर्तमान सरकार सुशासन र समृद्धिका लागि बनेको दावी गरिसकेका छन्। सहकारी ठगी प्रकरणको सवालमा होस् वा विद्युत प्राधिकरणको बकेउता मिलानको विषयमा ओली आफू कुनै पनि भ्रष्टाचार सहनै नसक्ने जिकिर गर्छन्। प्रतिबद्धता चाहिँ पहिलेको जस्तै हो। के पहिलेको जस्तो भने, मैले पहिले पनि जिन्दगीमा कहिल्यै भ्रष्टाचार गरिनँ, भ्रष्टाचार सहिनँ भने। अब मेरो नजरभन्दा बाहिरबाट भ्रष्टाचार हुनु बेग्लै कुरा हो। राजनीतिक हिसाबले कसैले लाञ्छित गर्नका लागि केही कुरा उठाउनु, हेलो छ्याप्ने प्रयास गर्नु बेग्लै कुरा हो। म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाब दिन तयार छु भनेर म जवाब दिन चाहन्छु। मेरो बिल्कुलै मेरो मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन, र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन। त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन, त्यो मेरो सोच पनि होइन। तसर्थ म मान्यजीवहरूलाई ढुक्क रहन, अब कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुख साड्यो, त्यो बेग्लै कुरा होला। तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ। रिस उठ्यो होला, केही भनेको होला, तर म यहाँहरूका अगाडि, यो गरिमामय समितिका अगाडि, समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब
कहिले कहिले मेरो बुत्ताभन्दा बाहिर मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला तर गर्न दिएको होइन म स्पष्ट गर्न चाहन्छु फेरि पनि मेरो प्रतिबद्धता दृढ प्रतिबद्धता छ म भ्रष्टाचार गर्दिन अरूलाई पनि गर्न दिन्न जो कोही होस् यद्यपि ओलीको जिकिरप्रति आम जनता र प्रतिपक्ष दल समेत आश्वस्त बनेको छैन तर पछिल्लो समय ओली विदेशमा रहेका नेपालीहरूलाई समेत स्वदेश फर्किने गरी विकासका काम गरिरहेको भन्दै जनता आकर्षित पारिरहेका छन् युवाहरू आम रूपमा वा नेपालीहरू आम रूपमा केही बाहेक केही उतै अल्झिनु पर्ने बाध्यताहरू छन् नत्र नेपाल फर्किन चाहनुहुन्छ त्यसका लागि नेपाल सरकारले बन्दोबस्त गर्नेछ सुन्नु नपत्याउनु कि के भन्नु हो आश गर्नु नपत्याउनु भनेर तर यहाँनिर म भन्न चाहन्छु अहिलेको सरकारसँग आश पनि गर्नुहोस् भर पनि पर्नुहोस् खास गरी प्रधानमन्त्री केपी शर्मा ओली र सत्याच्युत भएर प्रतिपक्षी कित्तामा पुगेका माओवादी अध्यक्ष प्रचण्डबीच भ्रष्टाचारी प्रमाणित गर्ने र सबल सरकारको नेतृत्व प्रमाणीकरण गर्ने होड देखिन्छ प्रचण्ड ओलीलाई भ्रष्ट साबित गराउने मनस्थितिमा छन् भने ओली प्रचण्डको आरोप निस्तेज पार्दै निष्कलङ्ग बन्नु छ तर ओली र प्रचण्डको सङ्घर्षको शिकार भने सधैँ मुलुक र जनता नै हुने गरेका छन् नेता र नेतृत्व व्यक्तिगत एवं पार्टीगत स्वार्थभन्दा माथि नउठे जनता सधैँ यस्तै मर्कामा पर्ने पक्का छ तसर्थ अब जनताभित्र विवेक र चेतना उजागर हुन आवश्यक देखिन्छ दर्शकवृन्द संविधान संशोधनका लागि समेत भनेर दुई ठुला नेपाली कङ्ग्रेस र नेकपा एमालेबीच सत्ता सहकार्यको सहमति भएको दुई महिना पुग्न लागेको छ तर कङ्ग्रेस एमाले अहिलेसम्म संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन सकेका छैनन् संविधान संशोधनको मामिलामा कङ्ग्रेस एमाले गठबन्धन प्रतिरक्षात्मक बन्न पुगेको छ समानुपातिक समावेशी प्रतिनिधित्वलाई राष्ट्रिय सभामा सीमित पार्ने फेस होल्डको सीमा बढाउने जस्ता सहमति कङ्ग्रेस एमालेबीच भएको चर्चापछि माओवादी लगायतका साना दलहरूले खरो आपत्ति जनाए त्यसपछि कङ्ग्रेसले एमाले संशोधन गर्नुपर्ने विषयवस्तु र विज्ञहरूले आयोग बनाउने विषयमा कुनै सहमति नै नभएको दावी गरेका छन् प्रतिपक्षी दलबाट मात्रै होइन सत्तारूढ दलका नेताहरूले समेत संविधान संशोधनको विषयमा असन्तुष्ट जनाउँदै आएका छन् हेरौँ यो रिपोर्ट पनि संविधान संशोधनका लागि समेत भनेर दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमालेबीच सत्ता सहकार्यको सहमति भएको दुई महिना पुग्न लागेको छ तर कङ्ग्रेस एमाले अहिलेसम्म संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन सकेका छैनन् कङ्ग्रेस एमाले जुन भावना र सवालमा संविधान संशोधनको मनसाय व्यक्त गरेका थिए त्यसप्रति कुनै जनसमर्थन र आकर्षण देखिएन अन्य सबैजसो दलले त्यसको विरोध गरे कङ्ग्रेस एमाले कतै प्रतिगामी संशोधन गर्न खोजेको त होइन भन्ने आशंका बढ्यो संविधान संशोधनको विषयले कङ्ग्रेस एमाले बदनामी भयो त्यसैले संविधान संशोधनको मामिलामा कङ्ग्रेस एमाले गठबन्धन प्रतिरक्षात्मक बन्न पुगेको छ समानुपातिक समावेशी प्रतिनिधित्वलाई राष्ट्रिय सभामा सीमित पार्ने थ्रेसहोल्डको सीमा बढाउने जस्ता सहमति कङ्ग्रेस एमाले बीच भएको चर्चापछि माओवादी लगायतका साना दलहरूले खरो आपत्ति जनाए त्यसपछि कङ्ग्रेस एमाले संशोधन गर्नुपर्ने विषयवस्तु र विज्ञहरूको आयोग बनाउने विषयमा कुनै सहमति नै नभएको दावी गरेका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कङ्ग्रेस एमाले संविधान संशोधन मार्फत नागरिक अधिकार खोज्न खोजे सडक सङ्घर्ष गर्न बाध्य हुने चेतावनी दिइसकेका छन् संविधान संशोधन गरेर कङ्ग्रेस एमाले जनताको अधिकार खोज्ने दुस्साहस गरिरहेको र त्यसलाई सफल हुन नदिने उनले बताउँदै आएका छन् यहाँ केही साथीहरूले भन्नुभयो यहाँ तिनवटा धारका कुरा त्यस्तो छैन संविधान संशोधनै गर्न हुँदैन कसैले पनि भनेको छैन अझ हामीले त संविधान संशोधन गर्नुपर्छ भन्नेमा छौँ हामी किनकि संविधान सभामा महिलाको अधिकार अथवा अरू उत्पीडित वर्ग समुदायको अधिकार अझै पुगेको छैन त्यहाँ त्यो अधिकारलाई अझ बढोत्तरी गर्नुपर्छ भनेर रिजर्भेसन राख्ने भिन्न मत राख्ने नोट अफ डिसेन्ट राख्ने पार्टी हुनुको नाताले हामी संविधान संशोधनको पक्षमा छौँ तर हाम्रो विरोध संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोज्ने जो दुस्साहस हुँदैछ हाम्रो त्यहाँ विरोध हो हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल पनि संविधान संशोधन गर्न कङ्ग्रेस एमालेको सहमतिमा शङ्का भएको बताउँछन् संविधान संशोधन गर्ने कुरा आवश्यक रहेको भए पनि कहिल्यै संविधान संशोधनको विषयमा नबोलेका दुई ठुला दलले मध्यरातमा संविधान संशोधन गर्ने सहमति गर्नु स्वाभाविक नभएको तर्क गर्छ हाम्रो संविधानले के दिएको छ के दिएको छैन अवश्य छलफलको विषय बन्छ
तर त्यो मध्य रातमा गएर दुईवटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। त्यो गर्नुपर्ने हो भने खुला बहसको कुरा गरौँ, कहिले बहसको कुरा नल्याउने, अचानक मध्य रातमा हस्ताक्षर गर्ने, यसो त नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ। त्यही कुरा मैले उठाएको थिएँ संसदमा पनि, त्यही कुरा उठाइरहेको छु मैले सबै ठाउँमा पनि। मैले बोल्न त मन थिएन र सन्दर्भ यहाँ आयो। प्रचण्डजीले मलाई के सुनाउनु भयो भने आज आउनुभएको थियो, तपाईँ र मेरो सम्बन्ध भनेको अब अन्तिम सास फेरुन्जेलसम्म, स्वर्ग पनि सँगै जाने हो, नरक पनि सँगै जाने हो। भोलिपल्ट दुईटै स्वर्ग जाँदै थिए, बिच बाटोमा प्रचण्डजीको पिठोमा ठ्याक्क लाती परेपछि पछाडि भगवान्। त्यसो भए त्यो सन्दर्भहरू धेरै नपुट्याउँ। म प्रत्येक नेता गर्न चाहन्छु, ममा गर्नुहोस्, आफूबाट के कमजोरी भएका छन् त्यसलाई स्वीकार गर्नुहोस्। नेपाली जनताले राज्य स्वायत्त दिएका छन्, त्यो राज्य स्वायत्तलाई हामीले प्रयोग गर्न सके कि सकेनौँ। प्रतिपक्षी दलबाट मात्रै होइन, सत्तारूढ दलका नेताहरूले समेत संविधान संशोधनको विषयमा सन्तुष्टि जनाउँदै आएका छन्। राजनैतिक स्थायित्वका लागि संविधान संशोधन गरेर निर्वाचन प्रणाली फेर्नुपर्ने भए पनि अहिले नै संशोधन गर्न नसकिने कङ्ग्रेस नेता शेखर कोइराला बताउँछन्। जुन जुन समुदायको संविधानमा छ ती समुदायलाई त्यति पर्सेन्टेज सिट रिजर्भ गरिदिउँ, उनीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भएर 240 सिटमा आउँछ, अनि तपाईँहरूले भनेको कुरा पनि हुँदैन। यो समानुपातिकमा खल्तीबाट निकाल्दै पैसा लिँदै तपाईँहरूले गर्नुभयो भन्ने कुरा पनि आउँदैन। त्यो एउटा उदाहरण मैले दिएको, यो मान्नुपर्छ भन्ने होइन, तर के गर्दाखेरि उनीहरूको प्रतिनिधित्व पनि सुनिश्चित हुन्छ पार्लियामेन्टमा, लोअर हाउसमा। उनीहरूले खोजेको लोअर हाउस हो, त्यो पनि हामीहरूले विचार गर्नुपर्छ। अप्पर हाउस खोजेका छैनन् उनीहरूले, र बहुमतको सरकार पनि बन्न सक्छ, त्यतातिर हामीहरूले ध्यान पुऱ्याउँ। र त्यो चाहिँ नि संविधानकोमा जुन आधार बनाएको छ, समावेशी चरित्रको संविधान, त्यसलाई पनि आघात नपुग्ने गरी हामीहरू बनाऊ भन्ने छ। धेरै अरू इस्युजहरू संविधानमा छन्, अब त्यो त आयोग बन्छ कि तपाईँको पार्लियामेन्ट्री कमिटी बन्छ कि कसरी बन्छ, यो सरकारले गर्ने कुरा हो, हामीहरूले भन्ने कुरा भएन, यो हामीहरूलाई थाहा छैन। तर त्यसपछि तपाईँहरू त्यो बनिसकेपछि आफ्ना आफ्ना मुद्दा लिएर तपाईँहरू पक्कै जानुहुन्छ, त्यसमा ती मुद्दाहरूलाई हामीहरूले कसरी सम्बोधन गर्ने, त्यतातिर जानुपर्ने आवश्यकता छ। संविधान अहिले नै संशोधन हुन्छ भन्ने कुरा पनि दिमागबाट हटाइदिनुहोस्, त्यो हुन सक्दैन भन्ने कुरा हामीहरूले बुझौँ। त्यो किन हुन सक्दैन भने अप्पर हाउसमा अप्पर हाउस र लोअर हाउस मिलाइकन दुई तिहाई बहुमत चाहिन्छ। अप्पर हाउसमा यो सरकारको बहुमत पुग्दैन, दुई वर्ष पुग्नै पर्ने हुन्छ, कुर्नै पर्ने हुन्छ। समग्रमा संविधान संशोधनमा सबै सहमत नै भए पनि संशोधनका एजेन्डा र प्रक्रियामा तीव्र मतभेद छ। संविधानलाई हरेक दलले आफ्नो राजनैतिक दिशातर्फ मोड्ने प्रयास गर्दा संविधान संशोधनको एजेन्डा नै तानातान भएर च्यातिने त होइन भन्ने डर पनि छ। नागरिकको ठूलो हिस्सा पनि संविधान संशोधनको पक्षमा छ। संविधानप्रति मधेसको असन्तुष्टि पहिलेदेखि नै छ। वर्तमान संविधानमा व्यवस्था भएको शासकीय स्वरूप, निर्वाचन प्रणाली, संविधानले व्यवस्था गरेको राज्य सायमियत्रहरूको वर्तमान संविधानमा व्यवस्था भएको शासकीय स्वरूप, निर्वाचन प्रणाली, संविधानले व्यवस्था गरेका राज्य संयन्त्रहरूको खर्चिलो र भड्किलो शैली लगायतका कारण संविधानप्रति आम नागरिकको असन्तुष्टि छ। तर अहिलेको शासकीय स्वरूप परिवर्तन गर्ने कुरामा सबै दल सहमत छैनन्। प्रत्यक्ष प्रधानमन्त्री र राष्ट्रपतिको एजेन्डामा कङ्ग्रेसको असहमति रहने निश्चित छ। एकातिर समावेशीको सवाल चर्को छ, अर्कोतिर समावेशी व्यवस्थाकै कारण अस्थिरता सृजना भएको मत पनि छ। समावेशिताका लागि कोटा छुट्याउनु पर्दा त्यसले योग्य मान्छे बाहिर परेको भन्ने असन्तुष्टिको सम्बोधन कसरी हुन सक्छ?
सक्ला योग्य मानिस नछुट्ने गरी संविधानमा व्यवस्था हुनुपर्छ तर के सम्भव छ वर्तमान संविधान संशोधन हुनुपर्ने कुरामा दुविधा छैन दुविधा संशोधनका एजेन्डामा मात्रै रहेको छ विगतका सन्तुष्टि बाँकी राखेर र विगतका भन्दा पनि अझ असन्तुष्टि बढाएर गरिएको संशोधन हानिकारक हुन्छ अन्यथा आफूसँग आवश्यक संख्या छँदैछ संशोधन प्रस्ताव पारित भइहाल्छ नि भन्दै दुई तिहाईकै मुडेबलमा संविधान संशोधन अगाडि बढाए देशमा खतरा निम्तिने पक्का छ यसप्रति कंग्रेस एमालेले ध्यान पुर्याउन जरुरी छ दर्शकवृन्द हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ आजको टु दि पोइन्टबाट बिदा लिन्छु हवस् त नमस्ते